राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका कर्मचारीहरूलाई लक्षित गरी पोखरामा एक हप्ते व्यावसायिक तहको प्रशिक्षक प्रशिक्षण तालिम सञ्चालन भइरहेको छ। नेस्ट पोखराको आयोजनामा गत 26 साउनमा सुरु तालिम 32 साउनसम्म सञ्चालन हुनेछ। तालिममा देशभरबाट 14 जनाको सहभागिता छ। बझाङ, बर्दिया, पाल्पा, नवलपुर, कास्की, म्याग्दी, बागलुङ लगायतका जिल्लाबाट 4 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका कर्मचारीहरू 10 पुरुष र 4 महिला गरी 14 सहभागी छन्। एक हप्ते तालिममा समुदायमा नै गएर तालिमको आवश्यकता पहिचान गर्ने, सिप तालिम पाठ्यक्रम तयार गर्ने, सिप तालिमका सामग्री तयार गर्ने, सिप तालिमका सहभागितामूलक विधि छनौट र प्रयोग गर्ने, सिप तालिम सत्र योजना तयार गर्ने, सिप तालिम सहजीकरण गर्ने, सिप र तालिमको प्रतिवेदन लेखन, सिप लगायतका विषयहरू समावेश गरिएको तालिमका प्रमुख प्रशिक्षक सूर्य प्रसाद नेउपानेले बताउनुभयो। नेउपाने लगायत 3 प्रशिक्षकले तालिममा सहजीकरण गरिरहनु भएको छ। यो अहिले चलिरहेको 7 प्रशिक्षक प्रशिक्षण तालिम, जसले हामी व्यावसायिक तहको प्रशिक्षण तालिम भन्छौँ, विशिष्ट प्रशिक्षक प्रशिक्षण भनेर पनि भन्छौँ यसलाई, एडभान्स लेभलको प्रशिक्षक प्रशिक्षण तालिम। यो 7 सम्मका लागि चलिरहेको छ र भोलि यो अन्तिम दिन हो, आज 6 दिन। यो तालिमको कोर्स संयोजन गर्ने जिम्मा पनि मेरो रहेको छ। म प्रमुख प्रशिक्षकको रूपमा र बाँकी अरू साथीहरू समेत गरेर हामीले 3 यो तालिम सहजीकरण गरेर सम्पन्न गर्दैछौँ। यो तालिममा 14 सहभागीहरू हुनुहुन्छ, महिला पुरुष सबै गरेर, विभिन्न जिल्लाबाट, देशको पश्चिमदेखि पूर्वसम्मका विभिन्न जिल्लाबाट 4 संस्थाबाट प्रतिनिधित्व गर्ने गरी कर्मचारीहरू र त्यो संस्थामा नेतृत्व गर्ने व्यक्तिहरू यो तालिममा सहभागी हुनुहुन्छ। विशेष गरी यो तालिम कुनै सवालसँग सम्बन्धित नभएर एउटा प्रशिक्षक बन्नका लागि त्यो व्यक्तिमा कस्ता कस्ता प्रकारका सिपहरू चाहिन्छ भन्ने कुरा यो तालिममा बढी केन्द्रित गरिएको छ। विषयवस्तुहरू त्यसरी छनौट गरिएको छ। समुदायमा गएर कसरी तालिमको आवश्यकता पहिचान गर्ने, त्यसका औजारहरू कसरी प्रयोग गर्ने त्यो गरिएको छ। हामी फिल्डमै गएर त्यसको अभ्यास गऱ्यौँ। फर्केर आइसकेपछि तालिमको पाठ्यक्रम कसरी तयार गर्ने, त्यो आएको आवश्यकताको आधारमा भन्ने कुरा यसमा निर्धारण गरिएको छ। यहाँ पाठ्यक्रम तयार गर्नुभएको छ, उहाँहरूले आफैले आवश्यकता पहिचान गर्ने, पाठ्यक्रम तयार गर्ने सबै अभ्यास उहाँहरूले गर्नुभएको छ। अनि फर्केर आइसकेपछि त्यससँग सम्बन्धित रहेर तालिम सामग्रीहरू कसरी बनाउने, के तालिम सामग्री बनाउने, उहाँहरूले धेरै प्रकारका तालिम सामग्रीहरू आफैले निर्माण गरेर त्यहाँ राख्नुभएको छ। कति त्यहाँबाट निकालेर अर्को ठाउँमा राख्नुभए पनि उहाँहरूले त्यहाँ डिस्प्ले गर्ने गर्नुभएको तालिम सामग्रीहरू, अनि तालिम सञ्चालन गर्दाखेरि प्रयोग गर्नुपर्ने सिपहरू, विभिन्न सहजीकरणका विभिन्न प्रकारका सिपहरू उहाँहरूले अपनाउन सिक्नु भएको छ। र आजको दिन भनेको अहिलेसम्म उहाँहरूले तालिममा सिकेका सिपहरूलाई व्यावहारिक रूपमा एउटा सहजकर्ता, तालिम सहजकर्ता, एउटा तालिम प्रशिक्षकको रूपले उहाँहरूले प्र्याक्टिकल गरेर तालिम चलाउने अभ्यास गरिरहनु भएको छ। आज हजुरहरूले जे देख्नुभयो त्यो चाहिँ उहाँहरूले तालिम चलाउने अभ्यास गरिरहनु भएको, सबैले 25 एउटा विषय छान्नुभएको छ, त्यसका लागि तयारी गर्नुभएको छ र 25 मिनट समय उहाँहरूलाई दिएको छ र उहाँहरूले त्यो तालिम सञ्चालन गर्ने, तालिम सहजीकरण गर्ने अभ्यास गर्नुभएको छ। तालिम सुरु गर्नेदेखि लिएर बिचमा त्यसको प्रक्रिया सबै पुरा गरेर अन्तिममा सहभागीहरूले के सिके सिकेनन् भन्ने जाँच्नेसम्मको काम उहाँहरूले यो 25 मिनटको अवधिमा गर्नुहुन्छ। यसरी हामी सम्पूर्ण रूपमा अभ्यास गरेर सिक्ने प्रकारको यो 7 तालिम गर्दैछौँ र भोलि पनि केही विषयहरू बाँकी रहेका छन्। एउटा प्रशिक्षक भइसकेपछि उहाँहरूले तालिमको प्रतिवेदनहरू कसरी तयार गर्नुपर्छ, तालिमको मूल्याङ्कनहरू गर्नलाई के विधिहरू प्रयोग गर्नुपर्छ, कसरी सिकाइलाई मूल्याङ्कन गर्ने भन्ने खालका विषयवस्तुहरूमा भोलिको दिनमा छलफल गर्छौँ, छलफल हुन्छ र उहाँहरू फर्केर जानुहुन्छ र आफ्नो फिल्डमा यो सिकेको कुरालाई लागू गर्नुहुन्छ र फेरि हामी उहाँहरूसँग भेटेर सिकेको कुरा के कति लागू गर्नुभयो अनि के कति लागू गर्न सक्नु भएन के कारणले भनेर छलफल गर्छौँ, अनि लागू हुन नसकेका कुरामा सहयोग गर्छौँ उहाँहरूलाई कसो गर्दाखेरि हुन्छ भनेर, र उहाँहरूको त्यो बेला छलफल गरिसके 5-6 महिनापछि त्यो हुन्छ, त्यो बेला छलफल गरिसकेपछि बल्ल उहाँहरूलाई तालिम सम्पन्न गरेको प्रमाणपत्रले उहाँहरूलाई विभूषित गर्छौँ, प्रमाणपत्रले उहाँहरूलाई अवार्ड गर्छौँ। है यो
यो तालिमको अभ्यास हो, हाम्रो नेस्टले सञ्चालन गर्ने तालिमको यो विशिष्ट प्रक्रिया पनि हो। तालिममा सहभागीहरूले तालिमको बारेमा यसो भन्नुहुन्छ। मेरो नाम चाहिँ नरेन्द्र विष्ट, मेरो घर चाहिँ बझाङ जिल्ला थलारा गाउँपालिका, हाल चाहिँ धनगढीमा बसोबास छ। म चाहिँ खास गरी यो टट ट्रेडिङ जुन नेस्ट नेपाल पोखराले आयोजना गरेको छ, उक्त ट्रेडिङमा म सहभागी हुनका लागि धनगढीबाट यहाँ आइपुगेको छु। मलाई लाग्छ यो टट ट्रेडिङले पक्कै पनि जीवन परिवर्तन गर्न चाहने हो या असल ट्रेनर बन्न चाहने हो भने टट ट्रेनिङ लिन अति आवश्यक छ। जसले आफ्नो जीवन परिवर्तन र एउटा असल ट्रेनर बन्नका लागि टट ट्रेनिङको महत्त्वपूर्ण भूमिका छ। जुन यस नेस्ट नेपाल पोखराले आयोजना गर्यो त्यसमा सहभागी हुने एउटा सौभाग्य प्राप्त गरेकोमा म आफू सौभाग्य र टट ट्रेनिङ लिएर आफ्नो जीवन परिवर्तन गर्न चाहने र असल प्रशिक्षक बन्न चाहनेहरूका लागि एकचोटि अवश्य पनि यो टट ट्रेडिङमा सहभागी हुन म हार्दिक अनुरोध गर्दछु। साधना ढकाल, हाल चाहिँ लिड्स नेपालमा कार्यरत छु र यो नेस्ट पोखराले सञ्चालन गरेको टट तालिमको चाहिँ सहभागिताको रूपमा रहेको छु र मलाई तालिमको सन्दर्भमा चाहिँ मलाई कुनै पनि ज्ञान थिएन। वास्तवमा भन्नुपर्दाखेरि यस्तो तालिम यस्तो हुँदो रहेछ भन्ने अवसरमा ज्ञान थिएन र म चाहिँ कोर फेजमै थिएँ। अहिले आएर चाहिँ अब नेस्ट पोखराले सञ्चालन गर्नुभएको तालिमले चाहिँ मलाई चाहिँ एकदम क्षमता वृद्धि गरेको छ होइन, अनि एकदम ज्ञानहरू अनि सिपहरूमा विकास गरेको छ। यस्तै आउँदा दिनहरूमा हामी जस्तै सहभागिताहरूको चाहिँ क्षमताको नेस्ट पोखराले चाहिँ क्षमताको अभिवृद्धि गर्नुहुन्छ होला भन्ने आश गर्दै उहाँहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार, मेरो नाम ठाकुर खड्का। म यो 7 दिनको जुन यो आवश्यक तालिम सञ्चालन भइरहेको छ, नेस्ट पोखराले आयोजना गरेको छ, त्यसको एउटा चाहिँ सहभागी हौँ। हामीले यो तालिम चाहिँ यो एकदम सहभागितामूलक हिसाबले चाहिँ यो आवश्यक तालिम सञ्चालन भइरहेको छ। यो तालिम सञ्चालन गर्दाखेरि चाहिँ यो तालिम एकदमै महत्त्वपूर्ण तालिम पनि छ भन्ने हामीलाई लागिरहेको छ। विशेष गरी चाहिँ हामीले यो सिक्ने सिकाउने क्रममा चाहिँ यो विभिन्न अनुभवहरू पनि आदान प्रदान गर्ने र विभिन्न किसिमको तालिमहरू सहजीकरण गर्दाखेरि चाहिँ यो अलिकता प्रोफेसनल तरिका र व्यावसायिक तरिकाले कसरी गर्नुपर्छ भन्ने विषयमा हामी छलफल गरिरहेछौँ। यसै क्रममा चाहिँ हामीले यसै पोखरामा रहेको चाहिँ हामीले एक ठाउँमा फिल्ड भिजिट पनि गऱ्यौँ र त्यहाँ गएर विशेष गरी चाहिँ तालिम किन आवश्यक पर्दो रहेछ, विभिन्न किसिमको विकासको सन्दर्भमा चाहिँ तालिमलाई आवश्यक कसरी पर्दो रहेछ र त्यो तालिमको चाहिँ यो कोर्स डिजाइन गर्नेदेखि लिएर यो चाहिँ यो 17 सेसन प्लान गर्नेसम्मको सम्पूर्ण कुराहरू चाहिँ हामीले फिल्डमै गएर पनि अलिकति अभ्यास पनि गऱ्यौँ। त्यहाँबाट पनि हामीलाई केही चाहिँ यो रिफरेन्सहरू आएको छ। यो हिसाबले समग्र हिसाबले हेर्दाखेरि अबको दिनमा चाहिँ यो सहजीकरण गर्दाखेरि तालिम सहजीकरण गर्दाखेरि जुन अहिले यो व्यावसायिक हिसाबको यो तालिम सञ्चालन भइरहेको छ, अबको दिनमा चाहिँ हामीले आफ्नो व्यक्तिगत पनि यसमा चाहिँ विकास हुने र संस्थागत रूपमा पनि अब हुने चाहिँ सहजीकरणहरूमा चाहिँ अलि फरक तरिकाले, अलि सैद्धान्तिक तरिकाले, अलि व्यावसायिक तरिकाले चाहिँ अब यो तालिमहरू चाहिँ अब सञ्चालन गर्नुपर्छ भन्ने कुराको एउटा रूपरेखा पनि आएको छ। र अर्को कुरा चाहिँ अब यो ओभरअल यो तालिम चाहिँ सहजीकरण गरिरहेको नेस्ट लगायत सम्पूर्ण टिमहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र यस्तो ट्रेनिङ यो चाहिँ फेरि पनि भइराख्नुपर्छ। यो क्षमता अभिवृद्धि गर्ने खालको यस्तो ट्रेनिङले चाहिँ विभिन्न किसिमको क्षमता अभिवृद्धि गर्ने र क्षमता अभिवृद्धि भइसकेपछि त्यो भोलि चाहिँ तालिमको सहभागीहरूलाई पनि चाहिँ यो समान बुझाइको लागि पनि यो चाहिँ एकदम महत्त्वपूर्ण हो भन्ने लाग्छ। म निशा जिसी महत, म लिड्स नेपाल मा म्याग्दी जिल्ला संयोजकको रूपमा काम गर्दै आएको छु। यस नेस्ट संस्थाले आयोजना गरेको यो टट सम्बन्धी तालिम टट तालिममा म आफूलाई सहभागी भएकोमा एकदमै खुसी छु, किनकि हामीले समुदाय स्तरमा चलाउने तालिमहरू सैद्धान्तिक थिएनन्। जति हामीले आफ्नै तरिकाले व्यावहारिक तरिकाबाट हाम्रो खालका तालिमहरू दिइरहेका थियौँ, यो यस तालिम लिइसकेपछि आफूलाई चाहिँ सैद्धान्तिक ज्ञान पनि भएको महसुस भएको छ। त्यसैले यो के अरे नेस्ट संस्थालाई यो टट तालिम दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। म विष्णु कणेल, म यो पेसागत स्तरको प्रशिक्षक प्रशिक्षण तालिमको सहभागी हो। म एउटा कुनै विकासे अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा काम गर्छु। म मेरो यो सामाजिक क्षेत्रको विकासे क्षेत्रको लामो अनुभव छ, त्योमध्ये तालिमको क्षेत्रको पनि अनुभव भएको व्यक्ति हुँ भन्न रुचाउँछु र त्यसमा मलाई अझै धेरै रुचिको विषय पनि हो। मैले धेरै काम त्यसमा गर्न पाएँ भने म खुसी हुन्छु, रमाउँछु।
तर अहिलेसम्म धेरै तालिमहरू चलाइयो यो विभिन्न स्तरको समुदाय स्तरदेखि लिएर अब नगरपालिका महानगरपालिका अथवा उपमहानगरपालिकासम्मका स्तरका नगर प्रमुख लगायत कर्मचारीहरूको स्तरसम्म का सहभागीहरूलाई तालिम चलाइयो अहिलेसम्मको तालिम चलाउने मेरो अनुभव नराम्रो रहेन म आफूलाई पनि र सहभागीहरूको प्रतिक्रिया पनि अहिलेसम्म मैले यस्तो भएन अपेक्षा पुरा भएन भन्ने सुन्न पाइएन बरु नगरपालिकाका गाउँपालिकाका अध्यक्ष प्रमुखहरूले उहाँहरूले चाहिँ यो गुरु दक्षिणा स्वरूप हामीले तपाईँलाई यो मूल्य बराबरको केही पनि दिन सक्दैनौँ यहाँ अहिले हामीसँग छैन तपाईँलाई हाम्रो पालिकामा निम्ता गर्छौँ स्वागत गर्न चाहन्छौँ त्यही सम्मान गर्छौँ गुरु दक्षिणा दिन चाहन्छौँ भन्ने खालका प्रतिक्रियाहरू दिँदाखेरि म तालिममा उत्कृष्ट छु एज अ अथवा सहजकर्ताको रूपमा एकदमै राम्रो छु मैले राम्रोसँग बुझाउन सक्छु भन्ने कुरा म आफूलाई महसुस भइराखेको थियो लागिरहेको थियो र म त्यसैमा गर्व गर्थेँ अहिले पनि मेरो विषय सहजीकरण अथवा प्रस्तुतिका हिसाबले मलाई म कमजोर छैन भन्ने मलाई लाग्छ तर जति पनि यसका सैद्धान्तिक पक्षहरू छन् पाटो ती सैद्धान्तिक पाटोहरू छन् यसका करिकुलम पाठ्यक्रम बनाउनेदेखि लिएर यसको योजना यो सत्रको योजना गर्नेदेखि लिएर यो यो अहिले जति पनि अलि यी पुराना खालका जति हाम्रा हस्तलिखित अहिले प्रविधि मैत्री भयो हामीले त्यति धेरै प्रयोग गर्दैनौँ यद्यपि ती यी तालिमका सामग्रीहरू तयारी गर्ने विषयहरूदेखि लिएर यस्ता कुराहरूमा अझै पनि हामीमा सैद्धान्तिक पाटोको त्यो जानकारी चाहिँ अझै कम रहेछ र हामीले अहिले चलाइरहेका तालिमका ती निर्देशिका अथवा त्यसका जति पनि हाम्रा कार्यक्रमका विषयवस्तुका मर्महरू छन् जसरी हुनुपर्ने हो ती त्यसलाई छोटो बनाउने छरितो बनाउने सजिलो बनाउने राम्रो बनाउने र सिद्धान्तले के भन्छ भनेर सिद्धान्त त त्यसलाई सैद्धान्तिक एउटा ढाँचामा ल्याउने कुरामा हाम्रो त्यस्तो खालको अभ्यास अलिकति त्यसलाई अभिलेखीकरण गर्ने ती विषयहरूमा अझै पनि हामी चुकिरहेछौँ त्यो कुरा मलाई यो तालिममा आएपछि चाहिँ महसुस भएको छ मैले यो तालिम पछाडि गएपछि आफूलाई अझै सैद्धान्तिक हिसाबले व्यावहारिक हिसाबले विषयवस्तुका हिसाबले मेरो प्रस्तुतिका हिसाबले सबै कुराले मलाई अझ अब्बल एउटा प्रशिक्षक एउटा सहजकर्ता एउटा तालिमको यो रिसोर्स पर्सन भनेको स्रोत व्यक्तिका रूपमा आफूलाई स्थापित गर्न सक्छु भन्ने आत्मबल अझ बढेर आएको छ।